उहाँहरूले हामीलाई फन्डिङ गऱ्यो भने हामी यहाँको मान्छेलाई काम गर्नु सक्छौँ, नभए सक्दैनौँ हेर्नुहोस्। अनि जुन कुरो सत्य छ त्यो सत्य बुझाउन सक्नु पऱ्यो, बुझेन भने अब ठिकै छ, केही छैन हेर्नुहोस्। हाम्रोबाट आफ्नो आफ्नो गरेर खाने हो, कोसिस गरेको मात्रै हो। यो पालि चाहिँ तपाईँहरूले विभिन्न सिटिजन दार्जिलिङवासीको धर्म निभाइदिनुहोस्। मलाई मन पर्दैन, विनय तामाङ मात्र ठिकै छ हेर्नुहोस्, दार्जिलिङलाई चाहिँ मन पराइदिनुहोस्, त्यो दार्जिलिङलाई अगाडि लानुहोस्। त्यो दार्जिलिङवासीको कोर्स हो, तपाईँहरूले दया गरेर तपाईँहरूको एनर्जी चाहिएको छ। आज तपाईँहरू यहाँ आउनुभयो धेरै टाढो, कतिजना त अब अनित थापा चेयरम्यान आएको छ भनेर आउनु भएको होला, कतिजनाले अनित थापाको भाषण सुनेपछि सुन्नुको लागि आउनु भएको होला। तर यहाँबाट जाँदा चाहिँ तपाईँहरूको एनर्जी चाहिँ गाउँघरमा दिनुहोस्। एटलिस्ट हामीले जुन कोसिस गर्दैछौँ दार्जिलिङलाई चेन्ज गर्ने, त्यो चेन्जमा तपाईँहरूको पनि सहयोग चाहिएको छ। हामी दुईजनाले केही पनि गर्नु सक्दैन, त्यो सहयोगको लागि तपाईँहरूलाई बोलाएको हो। अनि हामी सक्षम त हुन्छौँ हुन्छौँ हेर्नुहोस्, दिन रात एक गरेर हामी जिताइसक्छौँ। र जितेको पछि पनि तपाईँहरूले मलाई ए साधारण मान्छे नै भेट्नुहुन्छ, म त्यहाँ कुर्सीमा बसेर तपाईँहरू कतिमा पनि भेट्नुहुन्छ। मैले प्रिन्सिपल जेक्राम भनिसकेको छु, मलाई ठुलो हल बनाउनुपर्छ त्यहाँ भिजिटर भेट्नु, कि लालगोटीमा आउँदाखेरि मान्छे बस्ने जग्गा पनि छैन, भिजिटरहरू वेटिङ रुम पनि छैन। हाम्रो मान्छे आएपछि चाहिँ आफ्नो लिडरलाई भेट्नु आएपछि कमसेकम बसेर एकछिन पर्खिनु त पर्छ, तर कमसेकम बस्ने जग्गा त हामीले दिनुपर्छ नि। र म कोसिस गर्छु तपाईँहरूको दार्जिलिङ खरसाङवासी र कालिम्पोङवासीको मैले धेरै मन जितिसकेको छु, र दार्जिलिङवासीको पनि मेरो काम गराइ मेरो आफ्नो कर्मले तपाईँहरूको मन जित्ने कोसिस गर्छु। अनि कर्मचारी हेर्नुहोस्, तपाईँहरूको लागि म सधैँ बोलेको हुन्छु, किनभने अब तपाईँहरूले राम्रो काम गऱ्यो भने मात्रै म बसेको मेरो खुसी दरो हुन्छ। हेर्नुहोस् तपाईँको घरमा म छु, तपाईँहरूको पेनले हाम्रो दार्जिलिङको विकास छ हेर्नुहोस्। तपाईँहरूलाई म पूर्ण दिलले सपोर्ट गरेको हुन्छु, र तपाईँहरूको पनि मलाई दिलले नै सपोर्ट गरेको चाहिन्छ हेर्नुहोस्। मैले काम गर्ने तरिका कहीँ गलत छ भने तपाईँहरू आएर मलाई भन्दा हुन्छ, तपाईँको यहाँ गलत भइरहेछ, तपाईँको यहाँ मिस्टेक भइरहेछ भने, र तपाईँहरूले मलाई काम गर्दा पनि मन गरेर काम गरिदिनुहोस्। मलाई पनि घुमाएर छलफकट गर्ने मेरो बानी पनि छैन, मलाई कसैले छलफकट गरेको म त सहन पनि गर्नु सक्दिनँ। तपाईँहरूलाई जहाँ जहाँ तपाईँहरूलाई दुःख हुन्छ, तपाईँहरूलाई प्रब्लम हुन्छ, तपाईँहरू सिधा म भएकोमा आउन सक्नुहुन्छ, र तपाईँहरूबाट धेरै आशा राखेको छु। र तपाईँहरूको सहयोग बिना त्यो मेरो खुसी म एक्लैले चलाउन सक्दिनँ पनि, त्यो खुसीमा सक्सेस पनि हुँदैन हेर्नुहोस्। म डगेर त काम गर्दै गर्दिनँ हेर्नुहोस्, म कराएर त काम गर्दै गर्दिनँ, मेरोमा त कल्चर ह्याबिटै छैन। तपाईँहरू मसँग एकदम म तपाईँहरूलाई हृदयबाट जोड्नु चाहन्छु, तपाईँहरूलाई सजिलो होस् कि मलाई तपाईँहरूलाई सर पनि भन्नु पर्दैन हेर्नुहोस्। तपाईँलाई दाजु हो, मभन्दा सिनियर छ भने दाजु भन्नुहोस्, मभन्दा जुनियर छ भाइ भन्नुहोस्, त्यो आत्मीयता लिएर म काम गर्न सक्छु। र तपाईँहरूको कामको एनर्जीले नै म यो दार्जिलिङवासीलाई खुसी राख्न चाहन्छु। र तपाईँहरू रिक्वेस्ट गर्छु, म अरू ठाउँ धेरै ठाउँ जानु छ, धेरै मान्छेले पर्खिरहेको छ, दार्जिलिङको अवस्था साह्रो राम्रो देखेको छुइनँ मैले, र ठेउँ ठेउँ मान्छेलाई बुझाउनु छ। र आगामी दिनमा तपाईँहरूलाई फेरि म सधैँ भेट्न चाहन्छु, मेरो दरवाजा तपाईँहरूको सधैँ खुल्ला हुन्छ। यहाँबाट म गएपछि तपाईँहरूको अझै लिडरहरू तपाईँहरूलाई केही भन्नु चाहनुहुन्छ, म निक्लिने भने तपाईँहरू ननिक्लिदिनुहोस्, म पछि तपाईँहरूको सङ्गठन छ, सङ्गठनमा कदर गरिदिनुहोस्। उहाँहरूको धेरै कुरा छ तपाईँहरूको भन्नुपर्ने कुराहरू, र दया गरेर तपाईँहरूले यो कति दिन छ तपाईँहरूको घुमिदिनुहोस्, बुझाइदिनुहोस्, भनिदिनुहोस् तपाईँहरूको एनर्जीको खाँचो छ हामीलाई, र हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाऊ भन्दै मेरो सानो वक्तव्य यहीँसम्म गर्छु। जय गोर्खा, जय गोर्खा।